पर्ल हार्बरको आक्रमणपछि अमेरिकी सेनाको जवाफी आक्रमणले अब यमामोटोले थाहा पाइसकेका थिए कि अमेरिका ठूलो युद्धको लागि तयार छ र कालान्तरमा यस युद्धमा जापानी सेना पछि पर्नेछ। त्यसैले युद्धमा नजितिने थाहा भएपछि यमामोटोले अर्कै उपाय अपनाए। अब यमामोटोले प्यासिफिकमा हुन सक्ने लामो युद्धलाई छोडेर अमेरिकाको शहरहरूमा आक्रमण गर्ने योजना बनाए, किनकि जापानी सेनाको लागि अमेरिका बाधक बनेपछि अमेरिकालाई तहस नहस पार्न ठूलै हतियार प्रयोग गर्नुपर्ने यमामोटोले अनुमान लगाए। त्यसैले अब एउटा विशाल र भयानक हतियारको आवश्यकता थियो जसले टोर्पेडो डाइभ बमवर्षकलाई प्रक्षेपण गर्ने क्षमता समेत राख्न सकोस्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दोस्रो विश्वयुद्धमा जापानले निर्माण गरेको खतरनाक बमवर्षक सबमरिन कि समयमै निर्माण भएको भए अमेरिकालाई चुनौती बन्न सक्थ्यो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। पर्ल हार्बरमा सन् 1941मा जापानको आश्चर्यजनक आक्रमणले हिचकिचाइरहेको अमेरिकालाई दोस्रो विश्वयुद्धमा होमिन प्रेरित गर्यो। जापानद्वारा गरिएको भयानक आक्रमणको भोलिपल्ट अमेरिकाले पनि जापान विरुद्ध युद्धको घोषणा गर्यो। साथै छिटोभन्दा छिटो आफ्नो औद्योगिक शक्तिको सबै स्रोतलाई परिचालन गरी जहाज, ट्याङ्क, विमानहरू बनाउन एकजुट गरायो। यसको एउटै लक्ष्य चाँडै नै जापानको सैन्य शक्तिलाई निमित्यान्न पार्नु थियो, किनभने अमेरिकाको लागि पर्ल हार्बरमा भएको घटना अत्यन्त विवेकहीन र कायरतापूर्ण उत्तेजक आक्रमण थियो। तर जापानीहरूको लागि भने यो बिल्कुलै फरक विषय थियो। यो त उनीहरूको लागि योजनाबद्ध रूपमा खेलिएको जुवा थियो जसले जापानलाई अमेरिकासँग ठूलो युद्ध नगरी एउटै प्रयासमा अमेरिकालाई तहस नहस गर्नु थियो, किनभने जापानी साम्राज्य त्यसबखत निरन्तर निर्दयी रूपमा पूरै एसियालाई आफ्नो अधीनमा गाभ्न लागिरहेको थियो। तर उनीहरूको समस्या अमेरिका बन्न सक्छ भन्ने कुरा उनीहरूले पहिल्यै बुझेका थिए। त्यसैले अब जापान आफ्नो एसिया कब्जा गर्ने योजनामा तगारो बन्ने जोसुकैलाई पनि पन्छाउन चाहन्थ्यो। मतलब जापानी नौसेनापति यमामोटो पर्ल हार्बरमा आक्रमण गरी अमेरिकन प्यासिफिक फौजलाई एकै प्रहारमा नष्ट गर्न चाहन्थे, जुन उनको एउटै लक्ष्य थियो। त्यसो त यहाँ जापानले अमेरिकाको शक्तिलाई अवमूल्यन गरेको थियो। पर्ल हार्बरको आक्रमणपछि अमेरिकी सेनाको जवाफी आक्रमणले अब यमामोटोले थाहा पाइसकेका थिए कि अमेरिका पूर्ण युद्धको लागि तयार छ र कालान्तरमा त्यस युद्धमा जापानी सेना पछि पर्नेछन्। त्यसैले युद्धमा नजितिने थाहा भएपछि यमामोटोले अर्कै उपाय अपनाए। अब यमामोटोले प्यासिफिकमा हुन सक्ने लामो युद्धलाई छोडेर अमेरिकाको शहरहरूमा आक्रमण गर्ने योजना बनाए, किनकि जापानी सेनाको लागि अमेरिका बाधक बनेपछि अमेरिकालाई तहस नहस पार्न ठूलै हतियार प्रयोग गर्नुपर्ने यमामोटोले अनुमान लगाए। त्यसैले अब एउटा विशाल र भयानक हतियारको आवश्यकता थियो। त्यसो त पानीमुनिबाट विमान प्रक्षेपण गर्ने कार्य दोस्रो विश्वयुद्धभन्दा पहिले नै सुरु भइसकेको थियो। तर यी सबै प्रयत्नहरू साना एकल परीक्षण विमानहरूको प्रयोगबाट मात्र गरिन्थ्यो। यसपटक यमामोटोको रणनीति अर्कै थियो। उनको दिमागमा महत्वाकांक्षी यस्ता पनडुब्बी थियो जसले धेरै युद्ध विमानहरूलाई राखेर शत्रु पक्षकोमा ठूलै त्रास पैदा गर्न सक्ने गरी विमानहरू प्रक्षेपण गर्न सक्थ्यो। यसले शहरहरूमा गई आक्रमण गर्ने र फेरि जहाजमा फर्केर आई गायब हुन सक्थ्यो। सन् 1942मा जापानी इन्जिनियरहरूलाई यमामोटोको यस गोप्य हतियारको डिजाइन गर्ने काम सुम्पिएको थियो। त्यसो त सबैभन्दा पहिले यस्ता टोर्पेडो बमवर्षक यान प्रक्षेपण गर्न सक्ने पनडुब्बी बनाउनु आवश्यक थियो। त्यसको लागि इन्जिनियरहरूले क्याटपुल्ट प्रविधिलाई पनडुब्बीमा राख्नु जरुरी थियो, किनकि यो यस्तो प्रविधि थियो जसले विमानलाई आकाशमा छोड्ने र फेरि पछि पनडुब्बीमा राख्न सक्थ्यो। तर ती डाइभ बमवर्षकलाई पनडुब्बीमा अटाउने गरी बनाउनु इन्जिनियरहरूका लागि चुनौतीको विषय थियो। त्यसैले अब इन्जिनियरहरूको लागि दोस्रो विश्वयुद्ध ताकाको 12 मिटर लामो पखेटा भएको सामान्य विमानहरूलाई नयाँ डिजाइनमा रूपान्तरण गर्नुपर्ने थियो, जसको पखेटाहरूलाई दोबारेर पनडुब्बीको ह्याङ्गरमा फिट गर्न सकियोस्। साथै त्यसका लागि यस्ता पनडुब्बी बनाउनु पर्ने थियो कि जो अमेरिकाको कुनै पनि टाढा टाढा रहेका तटरेखाहरूमा पुग्न सकोस् र यस्ता जहाजहरू एकपटक इन्धन भरेपछि गन्तव्यमा पुगेर पुनः सोही ठाउँमा फर्किन सकोस्। यसको मतलब लगभग 20 लाख लिटर डिजेल इन्धन र महिनौसम्म समुद्रमा चालक दललाई सहयोग गर्न पर्याप्त आपूर्तिहरू बोक्न सक्ने हुनुपर्थ्यो। I-400 नाम राखिएको यो जहाज निकै विशाल थियो। यो लगभग जर्मन यु जहाजभन्दा 2 गुणा ठूलो थियो।
ह्याङ्गरको तौल अनि क्यारियर सञ्चालनको क्रममा स्थिर राख्न इन्जिनियरहरूले डबल हलको डिजाइन गरे, जसमा ती दुवै हलहरू एकसाथ अडिएका थिए। यसले विशाल I-400लाई सबैभन्दा ठूलो अमेरिकी पनडुब्बी भन्दा 3 गुणा ठूलो गराइदियो र I-400 अझै पनि परम्परागत अर्थमा एक शक्तिशाली पनडुब्बी थियो, जसमा 8 फरवार्ड माउन्ट गरिएको टोर्पेडो ट्युब र एक भीमकाय डेक बन्दुक राखिएको थियो। साथै शत्रुपक्षको विमानलाई रोक्नको लागि 3वटा ट्रिपल माउन्टेन एन्टी एयर गन र 4थो एकल माउन्टेन गन राखियो। तर यसको प्राथमिक हतियार भनेको 3वटा टोर्पेडो डाइभ बम वर्षक नै थियो। यसको आश्चर्यजनक फाइदा नै विमान पानीमुनि रहनु थियो। जब I-400 चुपचाप आफ्नो लक्ष्यको नजिक पुग्थ्यो, तब जहाजको चालक दलले पहिले नै विमान तयार पार्थे, जहाँ चालकलाई ह्याङ्गरबाट डेकमा ल्याउने, इन्जिन सुरु गर्ने, हतियार लोड गर्ने जस्ता कामहरू गरिन्थ्यो। जब म्याथम पनडुब्बी आफ्नो लक्ष्यबाट 100 किलोमिटरको सतहमा आइपुग्यो, तब यसमा रहेका 3वटा बमवर्षक विमानहरू उडाउनका लागि तयार हुन्थे। इन्जिनियरहरूले जहाजको अन्तिम चेक जाँच गरेसँगै अब 3वटा बमवर्षक जहाज उडाउनका लागि अन्तिम तयारीमा हुन्थे। त्यसपछि एकपछि अर्को गरी 3वटा विमानलाई कम्प्रेस्ड एयर क्याटापल्ट प्रयोग गरेर लन्च गरिन्थ्यो। यो सम्पूर्ण प्रक्रिया पूरा हुन मात्र 30 मिनेटको समय लाग्थ्यो। त्यसपछि I-400 सुरक्षित स्थानमा रहेर चुपचाप बमवर्षकहरू आफ्नो मिसनबाट फर्किने प्रतीक्षामा हुन्थ्यो। टोर्पेडो डाइभ बमवर्षक अत्याधुनिक थिए। तिनीहरू विशेष गरी I-400 को लागि डिजाइन गरिएको थियो र जापानको नौसेना शस्त्रागारमा सबैभन्दा ठूलो बम वा टोर्पेडो बोक्न सक्थे। फ्लोटहरूसँग सुसज्जित विमान पनडुब्बीको छेउमा अवतरण गरेसँगै एक कोलेप्सिबल हाइड्रोलिक क्रेन प्रयोग गरेर जहाजमा फिर्ता पठाउन सकिन्थ्यो। I-400 एक शानदार डिजाइन थियो। यसको निर्माणसँगै जापानको नयाँ अत्याधुनिक हतियारले युद्धमा ठूलो असर पार्ने निश्चित थियो। तर जब सन् 1945 अगस्त 6 र 9 मा अमेरिकाले जापानी सहरहरूमा परमाणु बमबारी गर्यो, तब सन् 1945 सेप्टेम्बर 2 मा जापानले अमेरिकाको सामु आत्मसमर्पण गर्न बाध्य भयो। आत्मसमर्पणको 2 हप्तापछि अमेरिकाले पहिलो पटक जापानको तटमा I-400 देख्यो। पहिलो पटक जब अमेरिकी सेनाले एक विशाल जहाज देखे, तब वास्तवमा यो के हो भनेर उनीहरू नै चकित परेका थिए। त्यसो त सुरुमा अमेरिकीहरूले I-400लाई कार्गो बोक्नको लागि डिजाइन गरिएको होला भन्ने सोचेका थिए, तर पछि मात्र उनीहरूले थाहा पाए कि यो त एक अत्याधुनिक पनडुब्बी हो। तर अझ पनि उनीहरूले यो कुरा बुझ्न सकिरहेका थिएनन् कि आखिर जापानी नौसेनाले किन यसको प्रयोग गरेनन् त। यसका धेरै कारणहरू छन्। त्यसो त जापानको नौसेनामा धेरैले यमामोटोको यस विमानवाहक सबमरिनलाई अत्यन्तै ठूलो शक्ति मानेका थिए। जतिबेला I-400 को निर्माण सम्पन्न भएको थियो, त्यतिबेला दोस्रो विश्वयुद्ध आफ्नो अन्तिम अवस्थामा थियो। सन् 1943 मा निर्माण सुरु भएको यो सबमरिन 1945 मा सम्पन्न भएको थियो। मतलब I-400 दोस्रो विश्वयुद्ध सकिनु ठिक 5 हप्ता अघि मात्र नौसेनाले प्राप्त गरेको थियो। सन् 1942 जुनको भयानक हारपछि अमेरिकनहरूले जापानी फौजलाई प्रशान्त महासागरबाट धपाइसकेका थिए। त्यतिखेर जापान इन्धन र कच्चा पदार्थको अभावको चपेटामा थियो, जसको फलस्वरूप I-400 को निर्माण कार्य झनै सुस्त भइरहेको थियो। दोस्रो कारणमा यमामोटो, जसले यस सबमरिनको बारेमा सोचेका थिए, उनको सन् 1943 मै निधन हुन पुग्यो। त्यसो त सुरुवातमा यस्ता 18 वटा सबमरिन बनाउने योजना थियो, तर अन्तिममा 3 वटा मात्र यस्तो सबमरिन निर्माण सम्पन्न गरियो। तेस्रो कारण अन्तर्गत सबमरिनमा रहेका जहाज समुद्री सतहमा रहेर लन्च गर्न झन्डै 45 मिनेटको लामो समय लाग्थ्यो, जुन आफैमा जोखिमपूर्ण थियो। सन् 1945 मा निर्माण भएका यी विमानहरू आफ्नो कार्य सम्पादन गर्न नपाउँदै जापानी सैन्य शक्ति लगभग पतन भइसकेको थियो। अर्को कुरा, निर्माण गरिएका केही सबमरिनले लुकेर केही विमानद्वारा अमेरिकी सहरहरूमा आक्रमण गर्न खोज्नु पनि व्यर्थ थियो। अझ पानामा सहरमा बम वर्षा गर्ने रणनीति पनि निरर्थक देखिँदै थियो, किनभने अमेरिकाका लागि यसले खासै केही फरक पार्दैन थियो। त्यसैले युद्धको अन्तिम समयमा पनि जापानले I-400 सबमरिनको प्रयोग गरेन। त्यसो त यदि यो पनडुब्बी समयमा युद्धस्थलमा आएको भए सायद विश्वकै नक्सा परिवर्तन हुन सक्थ्यो। मतलब यसले युद्धमा ठूलै असर पार्न सक्थ्यो। अर्को कुरा, जापानी गोप्य हतियार सम्झौताले पनि काम गरेन।
ती 3वटा विमानहरू 30 मिनेटमा प्रक्षेपण गरिसक्नुपर्ने सबमरिन निर्माण सम्झौतामा उल्लेखित शर्तहरू थिए, तर यो काम 45 मिनेटभन्दा अगाडि गर्न नसकिने भयो। त्यति समय त्यत्रा ठूला पनडुब्बीलाई पानीको सतहमा ल्याउनु भनेको निकै खतरनाक थियो। यी अविश्वसनीय विमानहरूलाई आकाशमा उडाउने काम पनि कम चुनौतीपूर्ण थिएन। साथै I-400लाई पानीमुनि विलुप्त बनाउनु पनि लगभग अमेरिकी पनडुब्बी भन्दा दोब्बर समय लाग्थ्यो। अर्को कुरा, समुद्रमुनि रहेको अवस्थामा पनि यो सबमरिन खतराले भरिएको थियो, मतलब यसको निर्माण पक्षमा केही कमजोरी पनि देखिएको थियो। जब अमेरिकनहरूले युद्ध समाप्त भएपछि जापानको यस्तो सबमरिन देखे, तब गलत शक्तिको हातमा जाने डर उनीहरूलाई पनि थियो, किनकि जापानले निर्माण गरेको उक्त खतरनाक हतियारको बारेमा सोभियत संघले पनि जानकारी पाइसकेको थियो। त्यसैले सन् 1946मा सोभियत संघले यसको निरीक्षण गर्ने माग राखे पनि त्यसै बखत अमेरिकनहरूले जापान र हवाईको तटरेखामा उक्त सबमरिनलाई ध्वस्त पारिदिए। यो सँगै दोस्रो विश्वयुद्धमा तयार पारिएको एउटा महत्त्वाकांक्षी हतियारको अध्याय पनि बन्द हुन पुग्यो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।